नमस्ते, आजको भिडियोमा स्वागत छ तपाईहरुलाई। आज पनि मैले एकदमै नयाँ न्यू फ्रेस USDT को अर्निंग एकदमै भरपर्दो है एकदमै राम्रो अनि त्यसपछि तपाईहरुले चाहिँ यसमा चाहिँ अकाउन्ट क्रिएट गरिसकेपछि फर्स्ट टास्क लाई कम्प्लिट गर्नेबित्तिकै तपाईले 60 USDT चाहिँ तपाईले फ्रीमा पाउन सक्नुहुन्छ, जुन कुरा तपाईलाई मैले देखाउन गइरहेको छु हेर्न सक्नुहुन्छ तपाईले। अनि त्यसपछि तपाईले चाहिँ यहाँको तपाईको अर्निंग भनेको कति सम्म हुन्छ भन्दा 360 दिन सम्म भनेको एक वर्ष सम्म तपाईले कमाई गर्न सक्नुहुनेछ यसमा। अनि त्यसपछि यसमा चाहिँ डिफरेंट टाइप्स अफ VIP लेभलहरु छन्, जुन तपाईको VIP लेभल 0 चाहिँ 0 मा चाहिँ तपाईले टास्क एउटा टास्क कम्प्लिट गर्नुपर्ने हुन्छ, त्यो टास्क कम्प्लिट गरेको बापत 60 USDT तपाईले कमाउन सक्नुहुन्छ। र त्यसपछि तपाईले चाहिँ VIP 1 VIP 2 गरेर डिफरेंट VIP हरुलाई परचेज गर्न सक्नुहुनेछ। र यसको कुरामा चाहिँ मैले चाहिँ अब VIP यसमा चाहिँ टास्क कसरी कम्प्लिट गर्ने अनि त्यसपछि तपाईले चाहिँ VIP कसरी लिउने अनि त्यसपछि अरु कुराहरु कस्टमरहरु देखि लिएर सबै कुराहरु कसरी तपाईले चाहिँ उड्र कसरी गर्ने रिचार्ज कसरी गर्ने भन्ने कुरालाई सबै कुरालाई सिकाउन गइरहेको छु एकदमै थोरै। जस्ट तपाईलाई चाहिँ मैले भन्न खोजेको के भन्दाखेरिमा तपाईले लाखौ इन्भेस्ट गर्नुहुन्छ, हजारौ इन्भेस्ट गर्नुहुन्छ, यसमा चाहिँ तपाईले चाहिँ इन्भेस्ट गर्नुपर्ने आवश्यक छैन। तपाईले चाहिँ अकाउन्ट क्रिएट गर्नेबित्तिकै तपाईले 60 USDT चाहिँ तपाईले चाहिँ पाउन सक्नुहुन्छ फ्रीमा। क्लेम गरिसकेपछि मात्रै पाउनुहुन्छ, नत्र भने पाउनुहुन्न। फेरि क्लेम गर्नुपर्ने हुन्छ, त्यो क्लेम गरिसकेपछि 60 USDT पाउनुहुन्छ भने तपाईले यसमा चाहिँ तपाईलेको जस्ट $18 मात्रै तपाईले एड गर्नुभयो भने तपाईले चाहिँ VIP 1 लेभल किन्न सक्नुहुन्छ, जुन VIP 1 भनेको हेर्न सक्नुहुन्छ तपाईले 78 USDT को छ, जुन 60 USDT चाहिँ कम्पनीले नि अलरेडी दिइसकेको छ मलाई। अनि त्यसपछि अब चाहिँ मैले चाहिँ जस्ट $18 मात्रै एड गरे, $18 मात्रै रिचार्ज गरे भने $18 गरिसकेपछि मैले चाहिँ डेली 1 USDT चाहिँ तपाईको चाहिँ मैले डेली कमाउन पाउने भए, त्यो पनि कति दिन सम्म 360 दिन सम्म। तपाईले जस्ट 18 USDT लाई मात्रै इन्भेस्ट गर्ने हो, अनि 18 USDT लाई इन्भेस्ट गर्नु भने तपाईको चाहिँ त्यो दैनिक 1 USDT आउने कारणले गर्दा पनि तपाईले 18 डेजमा चाहिँ तपाईले चाहिँ आफ्नो जुन 18 USDT लाई चाहिँ तपाईले चाहिँ के गर्न सक्नुहुन्छ, रिटर्न गर्न सक्नुहुन्छ। त्यसपछि चाहिँ जति तपाईको 360 दिन सम्म जति समय चल्छ त्यति समय चाहिँ तपाईले चाहिँ टोटली प्रॉफिट लिन सक्नुहुनेछ है। अनि त्यसपछि अब चाहिँ यो भिडियोमा चाहिँ हामीले जान्ने छम कि यसमा चाहिँ सबैभन्दा पहिले चाहिँ अकाउन्ट कसरी क्रिएट गर्ने, अकाउन्ट क्रिएट गरिसकेपछि तपाईले चाहिँ अकाउन्ट क्रिएट गरिसकेपछि तपाईले चाहिँ यहाँ टास्क लाई क्लेम गर्नुपर्ने हुन्छ, त्यो चाहिँ अलिकति तपाईले जान्नुपर्ने हुन्छ, नत्र भने तपाईले यो ब्यालेन्स चाहिँ पाउनु हुँदैन। अनि त्यसपछि त्यो सँगै अनि त्यसपछि रिचार्ज कसरी गर्ने अनि त्यसपछि विथड्रल कसरी लिउने अनि भन्ने कुरालाई सबै कुरालाई यहाँ जान्ने छम है। अनि त्यसपछि भिडियोलाई पहिले चाहिँ हेर्दिनु हुन्छ र मेरो च्यानलमा पहिले चाहिँ भिजिट गर्नु भएको छ भने कृपया च्यानललाई सब्स्क्राइब गर्न नबिर्सनु होला। यस्तै नयाँ नयाँ अनलाइन अर्निंग बेस्ट अफ द बेस्ट प्लेटफर्महरुको भिडियो चाहिँ मैले दैनिक रूपमा लिउने गर्दछु, तपाईले मेरो च्यानलमा सब्स्क्राइब गरेर चाहिँ हेर्न सक्नुहुनेछ है। अनि त्यसपछि अब चाहिँ हामीहरुले चाहिँ यो 60 USDT सबैभन्दा फर्स्टमा त हामीले 60 USDT लाई क्लेम गर्नु पर्यो, अनि त्यसपछि आफ्नो अकाउन्टमा 60 USDT क्लेम गरेर राख्न पर्यो हैन, आफ्नोमा एड गर्न पर्यो। त्यसपछि हामीले रिचार्ज गर्छम, रिचार्ज गरिसकेपछि 18 USDT रिचार्ज गरिसकेपछि हामीले चाहिँ VIP 1 लाई किन्ने छम है। कसरी किन्ने भन्ने कुरा सबै कुराहरुलाई मैले सिकाउन गरेको छु। सबैभन्दा फर्स्टमा चाहिँ यो क्लेम गर्नु भन्दा अगाडि सबैभन्दा पहिले अकाउन्टलाई रजिस्टर गरेर हेरौं। अकाउन्टलाई रजिस्टर गर्नको लागि चाहिँ तपाईले चाहिँ डिस्क्रिप्सन बक्समा चाहिँ लिंक हुन्छ, त्यो लिंकमा देखि जानु भयो भने तपाईले त्यो लिंकमा चाहिँ तपाईले डाइरेक्ट यस्तो खालको इन्टरफेस चाहिँ देख्न सक्नु हुनेछ है। यस्तो खालको इन्टरफेस देखिसकेपछि तपाईले चाहिँ यहाँ तपाईले देख्न सक्नुहुन्छ यस्तो खालको इन्टरफेस, अनि त्यसपछि यस्तो खालको इन्टरफेसमा तपाईले डिस्क्रिप्सन बक्समा लिंक हुन्छ, त्यो लिंक देखि तपाईले देख्न सक्नुहुनेछ। अनि त्यसपछि योमा चाहिँ सबैभन्दा फर्स्टमा चाहिँ यहाँ चाहिँ मोबाइल नम्बर भनेको छ, त्यो मोबाइल नम्बरमा चाहिँ तपाईको आफ्नो मोबाइल नम्बर राख्न पर्ने हुन्छ। मोबाइल नम्बर चाहिँ तपाईको आफ्नो मोबाइल नम्बर राख्नु होला, अनि त्यसपछि यहाँ कन्ट्री पनि सिलेक्ट गर्नु होला है, कन्ट्री चाहिँ सिलेक्ट गर्नुपर्ने हुन्छ। कन्ट्री सिलेक्ट गर्नको लागि चाहिँ तपाईले चाहिँ नेपाल भनेर यहाँ नेपाल लेखेको छ, नेपाल सिलेक्ट गर्नु होला। नेपाल सिलेक्ट गरिसकेपछि तपाईले चाहिँ आफ्नो मोबाइल नम्बर राख्नुहोस्, जे छ मोबाइल नम्बर त्यही राख्नुहोस्। तपाईको मोबाइल नम्बर कुन हो त्यो मोबाइल नम्बर तपाईले राख्न जरुरी छ। अनि अब मैले चाहिँ आफ्नो नम्बर राख्न गइरहेको छु है, तपाईले पनि यसरी राख्न सक्नुहुन्छ। अनि त्यसपछि भेरिफिकेसन कोड भनेको छ, त्यो भेरिफिकेसन कोडलाई चाहिँ तपाईले चाहिँ राख्न सक्नुहुन्छ 8480 भनेर, 8480 भनेर है भेरिफिकेसन कोड राख्नु होला। अनि त्यसपछि तपाईले चाहिँ आफ्नो पासवर्ड राख्न सक्नुहुनेछ, अब पासवर्ड राख्न सक्नुहुन्छ। यसरी सबै कुराहरुलाई स्टेप बाइ स्टेप राख्नु रजिस्टर गर्न सक्नुहुनेछ। अनि त्यसपछि लगइन सक्सेसफुल्ली भनेर भनिसक्यो, अनि त्यसपछि तपाईले चाहिँ अब अकाउन्ट क्रिएट गरिसक्नु भयो है, अकाउन्ट क्रिएट गरिसक्नु भयो। अकाउन्ट क्रिएट गरिसकेपछि तपाईले चाहिँ यहाँ अकाउन्ट क्रिएट गरिसकेपछि तपाईले सोच्छ कि तपाईले चाहिँ कुन तपाईको मोबाइल चाहिँ कुन चलाउनुहुन्छ, युज गर्नुहुन्छ, iOS एप्पल चलाउनुहुन्छ कि एन्ड्रोइड चलाउनुहुन्छ। त्यो iOS एप्पल जुन चलाउनुहुन्छ त्यो अनुसारको तपाईले चाहिँ अब एन्ड्रोइड नै चलाउनुहुन्छ होला। अनि त्यसपछि एन्ड्रोइड चलाउनुहुन्छ भने एन्ड्रोइडमा क्लिक गर्नुहोस्, अनि त्यसपछि एप्लिकेसन डाउनलोड सुरु हुन थाल्छ। जस्तो कि एप्लिकेसनमा क्लिक गर्नु, अनि त्यसपछि हेर्नु त यो एप्लिकेसन डाउनलोड भइसकेको छ। डाउनलोड भइसकेपछि अब चाहिँ यो डाउनलोड भएको एप्लिकेसनबाट चाहिँ अब लगइन गर्ने है, तपाईले चाहिँ जुन नम्बर राख्नु भएको थियो त्यो नम्बर राख्ने, अनि त्यसपछि नम्बरसँगै अनि त्यसपछि तपाईले पासवर्ड के राख्नु भएको थियो त्यो पासवर्ड पनि तपाईले यहाँ पुट गर्न पर्ने हुन्छ। जस्तो कि अनि त्यसपछि अब चाहिँ मैले आफ्नो नम्बर जुन नम्बरदेखि तपाईलाई
स्वाइप 9 भनेर यो राखेको थिए। अनि त्यसपछि अब चाहिँ मैले आफ्नो पासवर्ड राख्न गइरहेको छु हुन्छ। भर्खरै तपाईँकै अगाडि अकाउन्ट क्रिएट गरेको थिएँ अनि त्यसपछि अब चाहिँ मैले लगइन गर्न गइरहेको छु। एप्लिकेसनलाई पनि हामीले डाउनलोड गरिसकेको छ अनि त्यसपछि लगइन गर्छु। लगइन गरिसकेपछि तपाईँले यहाँ देख्न सक्नुहुनेछ लगइन सक्सेसफुल्ली हाम्रो अकाउन्ट के भइसकेको छ। अब लगइन भइसकेको छ हाम्रो अकाउन्ट चाहिँ सक्सेसफुल्ली चाहिँ क्रिएट भइसकेको छ, ओपन भइसकेको छ। अब तपाईँले यहाँ देख्न सक्नुहुन्छ सबैभन्दा फर्स्टमा चाहिँ होममा चाहिँ तपाईँले यहाँ देख्न सक्नुहुन्छ भिआइपी एरियाज अनि प्रमोसन रिवार्ड भनेर। अनि त्यसपछि तपाईँको चाहिँ यहाँ नयाँ नयाँ भिआइपीहरू यहाँ मेम्बर लिस्टमा तपाईँले देख्न सक्नुहुन्छ नयाँ नयाँ भिआइपीहरू के गरिरहेको छ, यिनीहरूले कमाइ गरिरहेको छ, यिनीहरूले चाहिँ सक्सेसफुल्ली पर्चेस गरिरहेको छ, भिआइपी 5 गरिरहेको छ, भिआइपी 8 भिआइपी 6 गरिरहेको छ। तर हामीहरूलाई चाहिँ भिआइपी 1 मात्रै गर्न ठिक छ, त्योभन्दा अरू तपाईँले गर्न पनि सक्नुहुन्छ तर रिस्क लिने र नलिने तपाईँमा भर पर्ने कुरा। तर 1 चाहिँ भिआइपी 1 चाहिँ कसरी बेस्ट छ भन्दाखेरिमा तपाईँको चाहिँ भिआइपी 1 गर्नको लागि चाहिँ एकदमै सजिलो छ कि तपाईँले जस्ट 18 USDT जस्ट $18 मात्रै इन्भेस्ट गरे तपाईँले भिआइपी 1 किन्न सक्नुहुन्छ, किनभने अलरेडी 60 USDT चाहिँ हामीहरूलाई टोटल्ली बोनसमा दिएको हुन्छ। अनि त्यसपछि सजिलैसँग हामीले 18 USDT राखेर चाहिँ हामीले चाहिँ भिआइपी 1 पर्चेस गर्नेछौँ। तर त्यो भिआइपी 1 पर्चेस गर्नुभन्दा अगाडि हेर्नुहोस् तपाईँले देख्न सक्नुहुन्छ टोटल्ली टोटल ब्यालेन्स भनेको 60 USDT अघि मेरो अर्कोमा थियो भनेपछि अहिले मैले चाहिँ नयाँ अकाउन्ट क्रिएट गरेँ त्यो नयाँ अकाउन्टमा 00 छ। तर अब हामीले चाहिँ टास्कलाई कम्प्लिट गरेर चाहिँ हामीले चाहिँ के गर्नुपर्ने हुन्छ, क्लेम गर्न पर्ने हुन्छ। त्यो क्लेम गर्नको लागि चाहिँ तपाईँले के गर्नुपर्छ त्यो कुरालाई मैले सिकाउन गइरहेको छु। टास्कलाई कसरी कम्प्लिट गर्ने त है, टास्कलाई कसरी कम्प्लिट गर्ने अनि त्यसपछि कति भिआइपी कुन भिआइपीदेखि कति कमाइ हुन्छ भन्ने कुरा त्यो हेर्ने सक्छौँ हामीले। भिआइपी 1 हाम्रो भिआइपी 8 तपाईँको यहाँ तपाईँले देख्न सक्नुहुन्छ भिआइपी 8 छ। अनि त्यसपछि सबैभन्दा फर्स्टमा चाहिँ टास्क कम्प्लिट गर्नको लागि चाहिँ तपाईँ होममा जानुहोस्। होममा गइसकेपछि तलतिर देख्न सक्नुहुन्छ टास्क हल भनेर युट्युब प्रेज एन्ड द कन्सर्न भनेर, यसमा चाहिँ तपाईँले जस्ट क्लिक गर्नुपर्ने हुन्छ। क्लिक गरिसकेपछि तपाईँले देख्न सक्नुहुन्छ भिआइपी 0 भिआइपी कति 8 छ हामीहरूको। अनि त्यसपछि यिनीहरू सबै भनेको लक टास्क छ जुन हामीहरूले भिआइपी हाम्रो चाहिँ भिआइपी 0 छ अहिलेको करेन्ट स्टेटस भनेर देख्न सक्नुहुन्छ। मेरो चाहिँ भिआइपी 0 स्टेटसको हो। अब मैले चाहिँ भिआइपी 1 किन्नको लागि चाहिँ 78 USDT चाहिँ खर्च गर्नुपर्ने हुन्छ। तर मेरो चाहिँ भिआइपी 0 चाहिँ अब 60 USDTलाई चाहिँ मैले क्लेम गर्न गइरहेको छु। त्यसको लागि चाहिँ जस्ट तपाईँले चाहिँ यहाँ क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि तपाईँले चाहिँ यहाँ देख्न सक्नुहुन्छ अनि त्यसपछि यहाँ तपाईँको 60 USDT रिसिभिङ भनेर भनेको छ। तपाईँले चाहिँ जस्ट यसमा चाहिँ रिसिभिङमा क्लिक गर्नुहोस्। रिसिभिङमा क्लिक गरिसकेपछि सक्सेस भन्ने भइसक्यो है, सक्सेस भन्ने भइसक्यो। अब सक्सेस भन्ने भइसकेपछि तपाईँको चाहिँ 60 USDT यति गर्दैमा आउँदैन तपाईँको है, यहाँ आएको छैन हेर्नुहोस् त, यति गर्दैमा आउँदैन। अब फेरि टास्कमा तपाईँले क्लिक गर्ने हो। टास्कमा क्लिक गरिसकेपछि तपाईँको चाहिँ यहाँ अघि चाहिँ हामीले होममा गइसकेपछि युट्युबमा गयौँ स्टेप बाई स्टेप हेर्नु होला है, नत्र भने तपाईँले चाहिँ पाउनुहुन्न नि फेरि यो। तपाईँले चाहिँ यहाँ वेबरमा क्लिक गर्नु भने डिलिट पनि हुन्छ फेरि, जस्तो कि तपाईँको यहाँ छ नि यो छ अनि त्यसपछि यहाँ तपाईँको डिलिट पनि हुन्छ, यो नआउने पनि हुन्छ, क्लेम गर्न नपाउनु पनि सक्नुहुन्छ। तर स्टेप बाई स्टेप बुझ्नुभयो भने तपाईँले क्लेम गर्न मजाले पाउनुहुन्छ। अनि त्यसपछि टास्कमा जान्छु। टास्कमा गइसकेपछि तपाईँले चाहिँ अब सबमिट गर्ने भन्छ। सबमिट गर्नको लागि तपाईँले चाहिँ सबमिट गर्नको लागि चाहिँ सबमिट भने फोटोलाई सबमिट गर्नुपर्ने हुन्छ। जस्तो कि तपाईँको चाहिँ तपाईँको यहाँ चाहिँ अब सबमिटमा गएँ, मैले चाहिँ सबमिटमा गएँ अनि त्यसपछि सबमिट गएपछि चाहिँ के भन्छ, प्लिज हेर्नुहोस् प्लिज अपलोड द फिनिस पिक्चर भन्छ। अब फिनिस पिक्चर भने चाहिँ सबैभन्दा फर्स्टमा चाहिँ पहिले पनि मैले चाहिँ सुरुमा चाहिँ अकाउन्ट क्रिएट गरेँ अनि त्यसपछि क्रिएट गरिसकेपछि कसरी क्लेम गर्ने हो भन्ने कुरा मलाई पनि एकदमै थाहा थिएन, अननोन थिएँ म होइन। अनि त्यसपछि त अब बल्ल बल्ल मैले जानेको त्यो जुन तपाईँले देख्न सक्नुहुन्थ्यो नि अगाडिको अकाउन्टमा जुन 60 USDT बल्ल बल्ल मैले चाहिँ जानेको हो। त्यसैले तपाईँले पनि स्टेप बाई स्टेप एकदमै हेर्नु होला, त्यसपछि मात्रै तपाईँले जान्न सक्नुहुन्छ। अनि त्यसपछि यहाँ माथितिरको पिक्चर भन्ने छ, त्यो पिक्चरमा तपाईँले क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि तपाईँको चाहिँ यहाँ जुन कि यो आफ्नो उहरू छ तपाईँको चाहिँ यसको लागि चाहिँ ओपन लिङ्क अनि त्यसपछि सबमिट भनेर भन्छ। त्यसको लागि चाहिँ तपाईँले के पनि गर्न सक्नुहुन्छ नि त, यसको लागि चाहिँ तपाईँले जस्तो सबमिट गर्ने हो, सबमिट गर्नको लागि चाहिँ तपाईँको चाहिँ सबमिट गर्ने हो यहाँ सबमिट गर्ने। सबमिट चाहिँ कसरी गर्ने भन्दाखेरिमा चाहिँ सबमिट गर्नको लागि चाहिँ तपाईँले चाहिँ सबमिट आफ्नो यहाँ जुन कि सबमिट भन्ने प्लिज फिनिक्स द पिक्चर भन्छ अनि त्यस यसमा चाहिँ तपाईँको चाहिँ योमा चाहिँ क्लिक गर्ने हो। क्लिक गरिसकेपछि तपाईँको चाहिँ ओपन लिङ्क भन्छ है, जस्तो कि हेर्नु त जस्तो यहाँ के छ भन्दाखेरिमा युट्युबहरू आउँछ, जस्तो कि मैले चाहिँ जस्तो कि तपाईँको चाहिँ यहाँ यो पिक्चर छ नि, यो पिक्चरमा मैले क्लिक गरेँ भने चाहिँ युट्युब ओपन हुन्छ क्या, तपाईँले यहाँ देख्न सक्नुहुन्छ है। अघि एकचोटि युट्युब भएको थियो नि, युट्युब ओपन हुनै पर्छ क्या त्यसको लागि, नत्र भने चाहिँ प्लिज भनेर युट्युब ओपन हुन्छ। अब एकछिनमा युट्युब ओपन भयो भने तपाईँले है यो तपाईँले यहाँ देख्न सक्नुहुन्छ, जस्तो कि योमा पनि क्लिक गर्नु, जस्तो कि यो भयो, यो मेसेज माथिको प्रोफाइलमा क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि तपाईँले चाहिँ अब युट्युब पनि बन्द अहिले खुल्छ युट्युब, तर तपाईँलाई मैले स्टेप बाई स्टेप सिकाउन गइरहेको छु। यसलाई चाहिँ स्क्रिनसट गरेर राख्ने हो, त्यो ठुलो कुरा छैन केही पनि। तर तपाईँले चाहिँ यहाँ जस्तो कि यस्तो गर्नु न,
क्लिक गर्नु यहाँ क्लिक गरेपछि चाहिँ सजिलोको लागि जस्तो कि है क्लिक गर्नु अनि त्यसपछि यहाँ सबमिट टास्क भनेको छ नि यो टास्कमा चाहिँ तपाईले चाहिँ एउटा स्क्रिनशट गरेर राख्नु पर्ने हुन्छ माथि तिरे डुइङ भनेको छ यसमा चाहिँ हामीले एडमिट गर्न पर्ने हुन्छ यहाँ तपाईले हुन्छ गिभ मी द टास्क सबमिट कम्प्लिट टास्क गिभ अप द टास्क भनेको चाहिँ तपाईले चाहिँ 60 यूएसडी गिभ अप टास्कमा क्लिक गर्नु भने तपाईले पाउनु हुन्न है फेरि तपाईले सबमिट द टास्क भनेको टास्कलाई सबमिट कसरी गर्ने भन्दाखेरिमा तपाईको यो छ यसमा चाहिँ तपाईले क्लिक गर्नुस् क्लिक गरिसकेपछि तपाईले चाहिँ यहाँ माथि सुरुमा चाहिँ तपाईको यहाँ जाने यहाँ गइसकेपछि तपाईले चाहिँ युट्युब आउँछ युट्युब आइसकेपछि तपाईले चाहिँ एउटा स्क्रिनशट गर्नुस् यसमा चाहिँ तपाईले चाहिँ यो जुन भए पनि तपाईले स्क्रिनशट गर्नुस् यो हुन्छ मैले चाहिँ यो फाइनली स्क्रिनशट गरिसकेको छु अब स्क्रिनशट गरे मैले स्क्रिनशट गरिसकेपछि अब चाहिँ मैले चाहिँ सबमिट गर्दिन पर्यो सबमिट गर्नको लागि चाहिँ जस्ट यहाँ यो छ यसमा चाहिँ तपाईले क्लिक गर्नुस् मैले चाहिँ स्क्रिनशट गरेको तपाईको यहाँ अपलोडिङ भइसकेको छ अनि स्क्रिनशट गरेको छ अपलोडिङ हुन्छ अपलोडिङ भइसकेपछि अब चाहिँ मैले यहाँ जुन कि सबमिट टास्क भन्ने छ यसमा चाहिँ तपाईको क्लिक गर्दिन्छु अनि सक्सेस भन्ने भयो अनि सबमिट टास्क भन्नेमा चाहिँ पिक्चर अपलोड भइसक्यो है अनि त्यसपछि तपाईले झुकेर पनि यो गिभ अप द टास्क भन्ने छ यसमा चाहिँ क्लिक नगर्नु होला यसमा क्लिक गर्नु भने तपाईले 60 यूएसडी पाउनुहुन्न माथि तिर हेर्नुस् अडिट भइसकेको छ अब चाहिँ अघि डुइङमा थियो डुइङबाट चाहिँ अब अडिटमा गइसकेको छ अब चाहिँ 5 देखि 10 मिनट्सभित्रमा चाहिँ अडिटदेखि कम्प्लिट भएर तपाईँले चाहिँ कम्प्लिटमा जान्छ कम्प्लिटमा गइसकेपछि त्यसपछि तपाईँले चाहिँ 60 यूएसडी चाहिँ पाउन सक्नुहुन्छ यसको लागि चाहिँ 5 देखि 10 मिनट्सको बिचमा लाग्न सक्छ है पाउन सक्नुहुन्छ अनि त्यसपछि यसरी तपाईँले चाहिँ 60 यूएसडीलाई चाहिँ यहाँ पाउन सक्नुहुन्छ सक्सेसफुल्ली 60 यूएसडीलाई तपाईँले यहाँ पाउन सक्नुहुन्छ अब 60 यूएसडी पाइसकेपछि तपाईँले गर्ने के त है अब चाहिँ मैले आफ्नो जुन कि अगाडिको पुरानो अकाउन्ट छ नि त्यो पुरानो अकाउन्टमा 60 यूएसडी क्लेम गरेको अकाउन्टमा चाहिँ मैले जान गइरहेको छु एकछिनपछि चाहिँ यो चाहिँ अब 5 देखि 10 मिनट्स बिचमा लाग्छ जुन कि यो अडिट छ अडिटमा छ अहिले चाहिँ अनि त्यसपछि यो अडिटदेखि चाहिँ कम्प्लिट हुन्छ र झुकेर पनि यहाँ जुन कि यो वेभर भन्ने छ यो वेभरमा चाहिँ तपाईँले क्लिक नगर्नु होला वेभरमा क्लिक गर्नु भने चाहिँ तपाईँले चाहिँ यो तपाईँको आफ्नो जुन 60 यूएसडी क्लेम गर्नुभएको छ त्यो चाहिँ तपाईँले पाउनु हुँदैन है फेल चाहिँ हुँदैन त कम्प्लिट नै हुन्छ तर 5 देखि 10 मिनट्सको बिचमा चाहिँ लाग्छ तपाईँको है अनि त्यसपछि अब चाहिँ मैले आफ्नो 60 यूएसडी क्लेम गरेकोमा जान्छु 60 यूएसडी क्लेम गरेकोमा मैले चाहिँ अब लगइन गर्न गइरहेको छु लगइन गरिसकेपछि चाहिँ मैले चाहिँ रिचार्ज कसरी गर्ने त्यो कुरालाई मैले तपाईँलाई सिकाउँछु रिचार्ज गर्ने र विथड्र गर्ने कुरालाई सिकाउँछु गरिसकेको छु मेरो चाहिँ अब पुरानो आइडीमा आइसक्यो जुन कि तपाईँलाई मैले डेमोमा देखाएको थिएँ त्यो डेमोमा चाहिँ टास्क कसरी कम्प्लिट गर्ने भनेर टास्क कम्प्लिट गरेर छाडिसकेको छौँ हामीहरूले त्योमा चाहिँ 5 देखि 10 मिनट्सको बिचमा चाहिँ आउनेछ 60 यूएसडी तर त्योभन्दा अगाडि चाहिँ मेरो जुन ओल्ड अकाउन्ट थियो पुरानो अकाउन्ट त्यो अकाउन्टमा चाहिँ मैले अलरेडी के गरिसकेको छु टास्कलाई कम्प्लिट गरेको छु अब आजको यो तपाईँले देख्न सक्नुहुन्छ यहाँ अडिटमा छैन कम्प्लिटमा तपाईँको देख्न सक्नुहुन्छ कम्प्लिटमा गएर बसेको छ त्यही भएर मैले चाहिँ 60 यूएसडी चाहिँ मैले रिसिभ गरेको छु र यसमा चाहिँ अब आजको टास्कलाई कम्प्लिट गर्नुको लागि चाहिँ आजको लागि चाहिँ तपाईँको चाहिँ आजको टास्क चाहिँ छैन है तपाईँको चाहिँ टास्क भनेको भिआइपी जिरोको लागि टास्क एउटा मात्रै हुन्छ भिआइपी टू अनि त्यसपछि तपाईँले हेर्न सक्नुहुन्छ अनि यो सँगै तपाईँले चाहिँ प्रोफिट कति हुन्छ भन्ने कुरालाई त्यसको लागि चाहिँ तपाईँले प्रोफिटमा यहाँ हेर्न सक्नुहुन्छ प्रोफिटमा तपाईँको चाहिँ के छ भन्दाखेरिमा तपाईँले प्रोफिटमा राम्रोसँग हेर्नुभयो भने मेम्बरसिप लेभल हेर्नुभयो भने तपाईँको भिआइपी जिरो लेभल पर्चेस गर्नुको लागि चाहिँ तपाईँको 78 यूएसडी लाग्छ जसकोमा तपाईँले चाहिँ डेली भनेको 1 यूएसडी पाउन सक्नुहुनेछ र तपाईँले चाहिँ 307 दिनसम्म 360 यूएसडी कमाउन सक्नुहुन्छ भिआइपी टूको लागि चाहिँ 148 यूएसडी तपाईँले चाहिँ पर्चेस ऊ छ प्राइस छ अनि त्यसपछि डेली चाहिँ 3 यूएसडी कमाउन सक्नुहुन्छ 307 दिनको लागि हो यसमा चाहिँ तपाईँले 1080 यूएसडी कमाउन सक्नुहुन्छ भिआइपी 3 पर्चेस गर्नुहुन्छ भने यसको लागि चाहिँ यसको खर्च चाहिँ 300 यूएसडी छ अनि त्यसपछि यसमा चाहिँ तपाईँको डेली भनेको 9 यूएसडी कमाउन सक्नुहुन्छ अनि त्यसपछि 307 दिनसम्म तपाईँले चाहिँ 3240 यूएसडी कमाउन सक्नुहुन्छ यस्तै यस्तै गरेर तपाईँको चाहिँ गोल्ड भिआइपी 4 गर्दै गोल्ड भिआइपी 5 गोल्ड भिआइपी 6 अनि त्यसपछि डायमन्ड भिआइपी 7 अनि त्यसपछि डायमन्ड भिआइपी 8 लेभल गरेर भिआइपी 8 लेभलसम्मको छ तपाईँले यसरी तपाईँले हेर्न सक्नुहुनेछ तर सबैभन्दा बेस्ट भनेको चाहिँ हामीहरूको लागि बेस्ट भनेको के छ बेस्ट भनेको चाहिँ भिआइपी 1 लेभल छ किनभने 60 यूएसडी चाहिँ कम्पनीले दिइसकेको छ अब चाहिँ हामीले चाहिँ जस्ट 18 यूएसडीलाई चाहिँ एड गर्ने हो रिचार्ज गर्ने हो 18 यूएसडी रिचार्ज गरिसकेको चाहिँ हामीले चाहिँ डेली 307 दिनसम्म चाहिँ हामीले 1 यूएसडी चाहिँ मजाले कमाउन सक्छौँ अनि त्यसपछि यहाँ तलतिर भिआइपी 1 भिआइपी 2 भिआइपी 3मा यहाँ भनेको छ भिआइपी 0 लेभलमा के भनेको छ भन्दाखेरिमा 60 यूएसडी तपाईँले चाहिँ पाउन सक्नुहुन्छ सबैभन्दा फर्स्टको भिआइपी 0 लेभल एक्सपिरियन्स लेभलमा अनि त्यसपछि त्यो 60 यूएसडी पाउनु भएको हुन्छ त्यो 60 यूएसडीलाई चाहिँ तपाईँले चाहिँ भिआइपी 1 किन्दाखेरिमा चाहिँ तपाईँले युज गर्न पाउनुहुनेछ भनेर भनेको छ अनि भिआइपी 2 भिआइपी 3को रेभेन्यूहरूको बारेमा भनेको छ अनि त्यसपछि यहाँ तपाईँको चाहिँ यो
इन्भिटेसन बोनसहरूको बारेमा भनेको छ। इन्भिटेसन बोनसमा तपाईँको के छ भन्दाखेरिमा तपाईँले चाहिँ जति धेरै साथीहरूलाई इन्भाइट गर्नुहुन्छ त्यो साथीहरूलाई इन्भाइट गरेको बाबाट तपाईँले प्राइमरी र सेकेन्डरी एजेन्ट गरेर दुई एजेन्टबाट तपाईँले कमाउन सक्नुहुन्छ। त्यसमा चाहिँ तपाईँको प्राइमेरी एजेन्टबाट तपाईँले चाहिँ 10% प्रोफिट लिन सक्नुहुन्छ भिआइपी वानमा, अनि त्यसपछि सेकेन्डरीमा 5% 15% लिन सक्नुहुन्छ भिआइपी वानमा, भिआइपी टूमा चाहिँ तपाईँको चाहिँ 25% भिआइपी थ्रीमा चाहिँ तपाईँले 25 नै लिनुहुन्छ है 20% गरेर, अनि त्यसपछि सबैभन्दा लास्टमा चाहिँ 35%सम्मको प्रोफिट पनि लिन सक्नुहुनेछ। त्यो सँगै तपाईँले त तलतिर डिस्क्रिप्सन बक्समा तपाईँले पढ्न सक्नुहुन्छ यो कमिसनको बारेमा भनेको छ है। टोटल प्रमोसन कमिसन 15%, प्राइमेरी कमिसन 10%, यो यताउता यो सबै कुराहरू भनेको छ। यसरी तपाईँले चाहिँ धेरैभन्दा धेरै साथीहरूलाई इन्भाइट गरेर पनि कमाउन सक्नुहुनेछ, जसको लागि चाहिँ तपाईँको इन्भिटेसन फ्रेन्ड इन्भाइट फ्रेन्ड छ, यो इन्भाइट फ्रेन्डमा गएर तपाईँले चाहिँ यो लिङ्कलाई कपी गर्नुपर्ने हुन्छ। कपी गरिसकेपछि चाहिँ त्यसपछि तपाईँले चाहिँ धेरैभन्दा धेरै जति पनि तपाईँको सोसल मिडियामा साथीहरू हुनुहुन्छ त्यो साथीहरूले चाहिँ अकाउन्ट क्रिएट गरेर 60 USDT क्लेम गरेर चाहिँ तपाईँको 18 USDTलाई तपाईँको डिपोजिट गरेर चाहिँ तपाईँको साथीहरूले चाहिँ धेरैभन्दा धेरै प्रोफिटहरू लिन सक्नुहुनेछ र तपाईँले पनि प्रमोसन गरेर त कमाउन सक्नुहुनेछ है। अनि त्यसपछि त्यो कमाउन सक्नुहुनेछ, अनि त्यसपछि यो सँगै अब चाहिँ इम्पोर्टेन्ट कुरा रह्यो, अब चाहिँ रिचार्ज कसरी गर्ने र विड्रल कसरी लिउने है। रिचार्ज कसरी गर्ने विड्रल कसरी लिउने भन्दाखेरिमा चाहिँ तपाईँको चाहिँ रिचार्ज गर्नको लागि चाहिँ सबैभन्दा फर्स्टमा चाहिँ तपाईँको चाहिँ रिचार्ज भन्ने सेक्सन छ, रिचार्ज भन्ने सेक्सनमा जानुहोला। रिचार्ज भन्ने सेक्सनमा गइसकेपछि तपाईँले चाहिँ यहाँ देख्न सक्नुहुनेछ रिचार्ज भन्नेमा क्लिक गर्नु, रिचार्ज भन्नेमा सेक्सनमा क्लिक गर्नुभयो भने त तपाईँको चाहिँ रिचार्ज भन्नेमा जानुभयो भने तपाईँले चाहिँ यहाँ USDTलाई तपाईँले डिपोजिट गर्न रिचार्ज गर्ने हो। रिचार्ज गर्नुको लागि तपाईँले यहाँ थाहा पाउनु पर्ने कुरा भनेको सिङ्गल मिनिमम अमाउन्ट भनेको तपाईँको चाहिँ 1 USDTदेखि तपाईँले चाहिँ डिपोजिट गर्न सक्नुहुन्छ। 1 USDTदेखि तपाईँले चाहिँ 1,000, 10,000, 10,000, 10,000 USDTसम्म चाहिँ तपाईँले चाहिँ म्याक्सिमम डिपोजिट गर्न सक्नुहुनेछ यसमा चाहिँ। तर तपाईँले चाहिँ जस्ट 18 USDT गर्ने हो, किनभने 18 USDT गरिसकेपछि तपाईँको चाहिँ 60 USDT + 18 USDT गरेर तपाईँले चाहिँ 78 USDT हुन्छ, जसले गर्दा तपाईँले भिआइपी वान किन्न सक्नुहुन्छ एकदमै लो केमा, एकदमै कम रिस्कमा चाहिँ तपाईँले चाहिँ धेरैभन्दा धेरै प्रोफिट लिन सक्नुहुनेछ। जसले गर्दा तपाईँले 300 साथी दिनसम्म तपाईँको भिआइपी वान किन्नुभयो भने पनि तपाईँको चाहिँ 15 दिन 18 दिनमा चाहिँ तपाईँको 18 USDT आइहाल्छ, अनि त्यसपछि चाहिँ तपाईँको जति पनि हुन्छ त्यो चाहिँ तपाईँले चाहिँ कमाउन सक्नुहुन्छ। तर अब अरूमा चाहिँ अब तपाईँले धेरै लगानी गरेर धेरै लाखौँ लगानी गरेर फाल्नुभन्दा तपाईँले जस्ट 18 USDT यसमा इन्भेस्ट गर्नुहोस्, भिआइपी वान किन्नुहोस्, अनि त्यसपछि धेरैभन्दा धेरै पैसा कमाउनुहोस्, धेरैभन्दा धेरै प्रोफिट, लङ स्टेबल इन्कमको सोर्स हुनसक्छ यो तपाईँको लागि। अनि त्यसपछि अब मैले चाहिँ अब छिटोभन्दा छिटो भिआइपी वान भन्दा पनि भिआइपी टू पर्चेस गर्ने सोचिरहेको छु। भिआइपी टू मैले किन्छु है, भिआइपी टू किन्छु र यो चाहिँ मेरो फर्स्ट भिडियो हो र मैले सेकेन्ड भिडियो पनि लिउने छु। सेकेन्ड भिडियो लिँदाखेरिमा तपाईँलाई मैले चाहिँ भिआइपी टूको मेरो टास्कहरूलाई चाहिँ कम्प्लिट गरेर अनि त्यसपछि डेली 3 USDT चाहिँ कसरी कमाउने त्यो कुरालाई मैले पनि भन्नेछु है। त्यसपछि तपाईँको चाहिँ अब रिचार्ज गर्नको लागि चाहिँ त्यही नै हो, रिचार्ज गर्नको लागि चाहिँ रिचार्ज भन्नेमा जाने, अनि त्यसपछि यसमा चाहिँ तपाईँको क्लिक गर्ने, क्लिक गरिसकेपछि तपाईँको चाहिँ TRC20 चाहिँ तपाईँको यहाँ चाहिँ एड्रेस हुन्छ, यो एड्रेसलाई चाहिँ तपाईँले चाहिँ जस्ट यसरी कपी गर्ने हो होइन, कपी गर्ने, कपी गरिसकेपछि चाहिँ तपाईँको चाहिँ आफ्नो बाइनेन्स अकाउन्ट होस्, अनि त्यसपछि तपाईँको बाइनेन्स है तपाईँको बाइनेन्समा जानुहोस्, तपाईँको टोकन पकेटमा जानुहोस्, ट्रस्ट वालेटमा जानुहोस्, अनि त्यसपछि कुकोइनमा जुनमा गएर भए पनि तपाईँले चाहिँ TRC20 एड्रेस युज गरेर तपाईँले चाहिँ यसमा चाहिँ ट्रान्सफर डिपोजिट गर्न सक्नुहुनेछ, जुन पनि वालेटदेखि तपाईँले डिपोजिट गर्न सक्नुहुनेछ। डिपोजिट गरिसकेपछि त्यसपछि तपाईँले 18 USDT डिपोजिट गर्नुभयो भने तपाईँ चाहिँ अनि 78 USDT तपाईँको चाहिँ टोटल हुनेछ, त्यसपछि तपाईँले चाहिँ के गर्न सक्नुहुन्छ भिआइपी वान पर्चेस गर्न सक्नुहुनेछ। अनि त्यसपछि विड्रलको लागि चाहिँ तपाईँको चाहिँ जस्ट विड्रलमा जाने हो, एकदमै सिम्पल छ। विड्रलको लागि पनि जस्ट सबैभन्दा पहिले विड्रलमा जानुभयो भने यु हेभ टु सेट द मनी कोड एन्ड द एड प्लिज भनेर भन्छ, अनि त्यसपछि त्यसको लागि चाहिँ तपाईँले चाहिँ सबैभन्दा फर्स्टमा चाहिँ यो सबै कुराहरूलाई सेट गर्नुपर्ने हुन्छ। त्यसको लागि सेट गर्नको लागि चाहिँ तपाईँ चाहिँ म ट्रस्ट वालेटमा जान्छु, ट्रस्ट वालेटमा गइसकेपछि मैले चाहिँ यहाँ ट्रोनहरू अनि त्यसपछि ट्रस्ट वालेट अनि त्यसपछि तपाईँले चाहिँ यहाँ लिएर आफ्नो जुन कि टोकन पकेटको तपाईँले चाहिँ बाइन गर्न पर्ने हुन्छ। जस्तो कि मैले चाहिँ अब टोकन पकेटको TRC20 बाइन गर्छु किनभने तपाईँको चाहिँ देख्न सक्नुहुन्छ तपाईँले, अनि त्यसपछि तपाईँको चाहिँ रिसिभ गरेर तपाईँको एड्रेस यसरी लिउने टोकन पकेटदेखि तपाईँले चाहिँ यसरी लिनु भयो। टोकन पकेटदेखि लिइसकेपछि तपाईँ चाहिँ अब डाइरेक्ट यसमा जानुहुन्छ, यसमा गइसकेपछि तपाईँको चाहिँ पर्सनल इन्फर्मेसन छ, पर्सनल इन्फर्मेसनमा जानुहोस्, अनि त्यसपछि तपाईँले देख्न सक्नुहुन्छ अनि त्यसपछि हेड प्रोफिट मोबाइल नम्बर छ होइन, अनि त्यसपछि TRC20 वालेट एड्रेसलाई चाहिँ तपाईँले चाहिँ के गर्नुपर्ने हुन्छ सेट गर्नुपर्ने हुन्छ। यसमा चाहिँ तपाईँले क्लिक गर्नु अनि त्यसपछि तपाईँको चाहिँ जुन बाइनेन्सको होस् अनि त्यसपछि टोकन पकेटको होस्, ट्रस्ट वालेटको होस्, कुकोइनको होस्, ओकेएक्सको जुन पनि वालेट जुन पनि तपाईँले चाहिँ जुन एप्लिकेसन चलाउनु हुनुहुन्छ त्यो एप्लिकेसनदेखि चाहिँ तपाईँले TRC20 एड्रेसलाई लिएर चाहिँ तपाईँको USDTको TRC20 एड्रेस मात्रै त्यो एड्रेसलाई लिएर तपाईँले यहाँ पेस्ट गरिदिनुहोस्। पेस्ट गरिसकेपछि एड नाउमा राख्नुहोस्, एड नाउमा राखिसकेपछि तपाईँले चाहिँ के गर्न सक्नुहुन्छ यसरी जस्तो कि यो मैले चाहिँ
बाइन गर्दिन्छु जस्तो कि यो भयो अनि त्यसपछि एडिट नाउ भन्छ यसपछि हेर्नु त सबमिट भनेर भइसक्यो अनि त्यसपछि तपाईले देख्न सक्नुहुनेछ अनि त्यसपछि बाइन भइसकेको छ अनि त्यसपछि तपाईले चाहिँ यहाँ फोन पासवर्डलाई लगइन पासवर्ड भनेको चाहिँ मैले पहिले नै राखेको हुन्छ तर अब फोन पासवर्ड भनेले चाहिँ तपाईले सिलेक्ट गर्न पर्ने हुन्छ फोन पासवर्ड है फोन पासवर्डको लागि तपाईले चाहिँ यहाँ जुन पनि राख्न सक्नुहुन्छ 1 2 3 4 5 6 7 अनि जतिसम्म अंक भए पनि राख्न सक्नुहुन्छ यसरी तपाईले चाहिँ फोन पासवर्डलाई यसरी सिलेक्ट गर्न सक्नुहुन्छ यसरी हो है तपाईलाई जुन मन पर्छ त्यो फोन पासवर्ड राख्न सक्नुहुन्छ अनि सबमिट गर्नुस् फोन पासवर्ड अनि त्यसपछि तपाईको चाहिँ वालेट एड्रेसलाई चाहिँ सेट गरिसकेपछि त्यसपछि तपाई चाहिँ सजिलैसँग विड्रल गर्न पाउनु हुनेछ यसरी विड्र गरेर मजाले तपाईले के गर्नुहुन्छ धेरै भन्दा धेरै प्रॉफिटहरु लिन सक्नुहुनेछ विड्रलहरुको समस्या परेमा विड्रलहरुको त्यो कसरी सेट गर्ने भन्ने कुरालाई अझै पनि जान्नु हुँदैन भने तपाई चाहिँ मेरो टेलिग्राम लिंक हुन्छ त्यो टेलिग्राममा तपाईले जोइन गर्न सक्नुहुनेछ अनि त्यो सँगै तपाईले कम्पनीहरुको व्हाट्सएपमा नम्बर छ व्हाट्सएप नम्बरमा तपाईले कन्ट्याक्ट गर्न सक्नुहुनेछ है यो एप्लिकेशन चाहिँ अरु एप्लिकेशन भन्दा एकदमै डिफरेंट माने मैले हैन कम्पनीको प्रोफाइल ब्याकग्राउन्डहरु देखि लिएर अनि त्यसपछि अरु कुराहरु हुन्छ नि त लीगल पेपर्सहरु देखि लिएर कुनै पनि कुराहरु चाहिँ मैले यसमा देखेको छैन है जस्ट योमा चाहिँ जस्ट तपाईको चाहिँ रिचार्ज गर्ने अनि त्यसपछि प्रॉफिट भीआईपी छ भीआईपी देखि प्रॉफिटहरु लिउने टास्कहरु कम्प्लिट गर्ने त्यति मात्र दिएको छ त्यही भएर चाहिँ अब के हो कसो हो त्यो त केही पनि भन्न सकिन्न तर तपाईले चाहिँ जस्ट धेरै भनेको छैन मैले जस्ट तपाईले चाहिँ 18 यूएसडी मात्र राखि पुगिहाल्छ किनभने तपाईको चाहिँ 60 यूएसडी तपाईले चाहिँ अलरेडी यसमा चाहिँ अकाउन्टमा पाउन सक्नुहुन्छ जस्ट तपाईको चाहिँ लस चाहिँ हुँदैन तपाईको लस भए पनि तपाईको चाहिँ 18 यूएसडी भनेको एकदम ठूलो कुरा होइन किनभने तपाईले चाहिँ अब लाखौं हजारौं डलर त तपाईले चाहिँ कति लस गर्नुहुन्छ कति लस गरेम पनि हैन मैले पनि अब VIP 2 लस VIP 2 लाई अब परचेज गर्न लागेको छु VIP 2 परचेज गर्नको लागि मैले 60 UTT मैले चाहिँ त्यसमा बोनस पाएको छु भने अरु सबै मैले रिचार्ज गर्न खोजिरहेको छु मैले रिचार्ज गर्न लागिरहेको छु अब त्यसमा लस भए पनि लस हुन्छ अनि प्रॉफिट लिए पनि फेरि प्रॉफिट टन्नै लिइन्छ है त्यो चाहिँ 50-50 रिस्क हुन्छ अनि यति भन्दै चाहिँ अब टास्कहरु कम्प्लिट गर्ने यसरी नै हो अनि त्यो अरु कुरा केही पनि छैन के अरु बुझ्नको लागि केही पनि छैन त्यस्तो टिम रिपोर्ट्सहरु तपाईले गर्न सक्नुहुन्छ अनि त्यसपछि यो एपलाई डाउनलोड गर्नको लागि चाहिँ तपाईले रजिस्टर गर्नेबित्तिकै गर्न सक्नुहुन्छ टास्क रेकर्डहरु तपाईले चाहिँ टास्क रेकर्डमा तपाईको चाहिँ अडिटमै अझै पनि स्टिल अडिटमै छ यो चाहिँ अब केही टाइम कति समय लाग्छ है 10-15 मिनेट 20 मिनेट पनि लाग्न सक्छ कम्प्लिट भइसकेपछि 60 युजी चाहिँ मेरो अकाउन्टमा गएर बस्ने छ अनि त्यसपछि यसरी चाहिँ तपाईले चाहिँ कम्प्लिटली चाहिँ प्रॉफिट लिन सक्नुहुन्छ यसमा चाहिँ अब तपाईले थाहा पाउनु भयो भने प्रॉफिट लिन सक्नुहुन्छ तपाईको चाहिँ अब तपाईले कति साथीहरुले चाहिँ के भन्नुभएको हुन्छ जनदाबेनमा तपाईले चाहिँ अब धेरै भन्दा धेरै स्क्याम साइटहरु मात्र लिउनु हुन्छ हैन राम्रो साइटहरु नै लिउनु न अलि रा लङ टाइम सम्म चल्ने साइटहरु लिउनु पर्यो भनेर भन्नुहुन्छ त्यो तपाईले भन्नु भएको एकदमै सही हो मैले पनि बुझ्छु र मैले आई विल ट्राई टु माई बेस्ट है मैले बेस्ट दिन खोजिरहेको हुन्छु र तपाईलाई चाहिँ मैले के भन्छु भन्दाखेरिमा जुनै पनि साइटमा तपाईले काम गर्न खोज्दै हुनुहुन्छ नि सबैभन्दा फर्स्टमा चाहिँ तपाईको त्यो कम्पनी चाहिँ कहिले लन्च भएको हो अनि त्यसपछि त्यो कम्पनीको ब्याकग्राउन्ड प्रोफाइल सबै कुराहरु बुझ्नुस् राम्रोसँग अनि त्यसपछि त्यो चाहिँ सबैभन्दा हामीले थाहा पाउनु पर्यो हैन कहिले लन्च भएको है एकदमै भर्खरै लन्च भएको रिसेंटली लन्च छ भने त्यसमा तपाईको चाहिँ एकदमै स्कोप धेरै हुन्छ त्यसमा चाहिँ तपाईको चाहिँ प्रोबेबिलिटी धेरै हुन्छ तपाईले चाहिँ प्रॉफिट लिन सक्ने अब धेरै लङ टाइम देखि चलिरहेको छ भने त्यसमा चाहिँ अलिकति लेस प्रोबेबिलिटी हुन्छ अब है त्यसैले तपाईले चाहिँ अब इन्भेस्ट गर्नु भन्दा अगाडि चाहिँ एकदमै आफैले चाहिँ ओन रिसर्च बेस्ड चाहिँ गर्न एकदमै आवश्यक छ अनि रिसर्च गरेर तपाईले गर्न सक्नुहुन्छ तर यसमा चाहिँ मैले चाहिँ अब अरु चाहिँ सजेस्ट गर्दिन तर वीआईपी 1 चाहिँ मैले मजाले सजेस्ट गर्छु किनभने तपाईले जस्ट 18 यूएसडी मात्रै राख्ने हो रिचार्ज गर्ने रिचार्ज गरिसकेपछि तपाईले 18 यूएसडी गर्नु भयो भने तपाईको वीआईपी 1 आइहाल्छ वीआईपी 1 तपाईले वीआईपी 1 लिनु भयो भने तपाईले डेली चाहिँ 1 यूएसडी एकदमै मजाले कमाउन सक्नुहुन्छ वीआईपी 2 को लागि 3 यूएसडी छ अनि वीआईपी 3 को लागि 9 यूएसडी छ अनि वीआईपी 4 को लागि 32 यूएसडी छ तपाईले कमाउन सक्ने डेली है अब अरु कुरा नगरौँ हाम्रो चाहिँ सबैभन्दा बेस्ट भनेको वीआईपी 1 वीआईपी 2 वीआईपी 3 सम्म पनि छ वीआईपी 3 को लागि चाहिँ तपाईको चाहिँ 300 यूएसडी छ है यसमा पनि अनि त्यसपछि 300 यूएसडी सम्म चाहिँ अब हामीले चाहिँ के गर्छम तर मैले चाहिँ सजेस्ट तपाईहरुलाई गर्ने भनेको वीआईपी 1 गर्छु म चाहले है अनि त्यसपछि वीआईपी 8 सम्म पनि छ वीआईपी 7 6 पनि छ अब तपाईले चाहिँ जति सक्यो कि कम लगानी गरेर चाहिँ धेरै प्रॉफिट लिनुस् भन्नेमा चाहिँ हुन्छु म अनि त्यही नै हो है लस चाहिँ नगरौँ कसैले अब रिचार्ज गर्नु भन्दा अगाडि चाहिँ एकदमै ध्यान दिएर एकदमै अवेयर भएर चाहिँ सबै कुराहरुलाई एकदमै सोशल मिडियामा चेक गरेर पछि मात्र इन्भेस्ट गर्नु होला रिस्क लिन सक्नुहुन्छ भने रिस्क लिनु होला हैन गर्नु होला नत्र भने चाहिँ तपाईले चाहिँ वीआईपी 1 गर्न नै एकदमै बेस्ट छ है यति भन्दा आजको भिडियोलाई चाहिँ यहीसम्म अन्त्य गर्छु अहिले सम्म भिडियो हेर्दिनु भएकोमा धेरै धेरै धन्यवाद र च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने कृपया सब्स्क्राइब गर्नु होला साइडमा भएको नोटिफिकेशन बेल आइकनलाई पनि अन गर्नु होला जसले गर्दा मैले नयाँ नयाँ अनलाइन अर्निंग रिलेटेड भिडियो लिएको हुन्छु त्यो तपाईले सजिलैसँग मेरो च्यानलमा हेर्न सक्नुहुन्छ यति भन्दै आजको भिडियोलाई यहीसम्म अन्त्य गर्छु हस्त धन्यवाद नमस्ते